ॐ सच्चिदानन्दरूपाय विशुद्धपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियों रचावै भानी मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गति ओम हरे नमः। ओम परमात्मा नहीं नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको सत्संग गर्दै गर्दै हामीहरू आज पनि श्रीमद् भागवतको षष्ठ स्कन्धको सप्तदशौं अध्याय यानी कि 17औं अध्याय लिएर उपस्थित भइसकेका छौं। आजको अध्यायमा विगतकै अध्यायदेखि हामीहरू वृत्रासुरको पूर्व जन्मका कथा प्रसंगहरू श्रवण गर्दै आइरहेका छौं। त्यसै अन्तर्गत चित्रकेतु राजाको कथा प्रसंग राजा परीक्षितलाई सुखदेव स्वामी सुनाइरहनु भएको अवस्थामा चित्रकेतु राजाको दिनचर्याको, चित्रकेतु राजाको राज्य व्यवस्थाको, चित्रकेतु राजाको पुत्र मोह आदिको अवस्थाको बारेमा सुनिसकेका छौं भने अब चित्रकेतु राजाकै कथा प्रसंग यहाँ चित्रकेतुलाई चाहिँ माता पार्वतीले अचानक श्राप दिनुभएको प्रसंग यो अध्यायमा परेको छ। आउनुहोस्, श्राप किन दिनुभयो, कसरी दिनुभयो, कारण के थियो, त्यसको खुलासा हामी अगाडि बढौं। श्री शुक उवाच यतस्तान्तर्हितो नन्तस्तस्यै कृत्वा दिशे नमः विद्याधरश्चित्रकेतुश्चचार गगने चरः। विद्याधरहरूमा श्रेष्ठ भइसकेका, तपस्याले गर्दा विद्याधर भएका कुरा त हामीले अगाडिको अध्यायमा पढिसकेका छौं, सुनिसकेका छौं, बुझिसकेका छौं। ती विद्याधरहरूमा अत्यन्त श्रेष्ठ भइसकेका थिए चित्रकेतु राजा। शेष भगवान अन्तर्ध्यान हुनुभएको थियो, जसले शङ्कर्षण भगवान दर्शन दिएर उहाँदेव अन्तर्ध्यान भइसक्नु भएको थियो। अनि त्यो भइसकेपछि दिशाहरूलाई अत्यन्तै नमस्कार गरेर आकाशमा चाहिँ अब विचरण गर्दै आकाश मार्गबाट हिँड्न थाल्यो। आकाशमा घुम्न थाले। को भन्दा तिनै चित्रकेतु राजा। ती महायोगी चित्रकेतु लाखौं लाख धेरै वर्षसम्म शरीर आदि इन्द्रिय आदिको शक्तिले चाहिँ सम्पन्न भएर भगवानको दर्शन पाइसकेको सिद्ध विद्याधरहरूको मालिक भइसकेको मान्छेलाई के चाहियो हैन? अनेकौं सिद्धि हैन, अनेकौं सिद्ध चारण गन्धर्व मुनिहरूद्वारा चाहिँ प्रशंसित हुँदै विद्याधरहरूका चाहिँ पत्नीहरूलाई चाहिँ भगवान हरिको कीर्ति गाउन लगाएर सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्ने एकदम सुमेरु पर्वतका भन्ज्याङहरूमा चाहिँ बिहार गर्न थाल्यो। घुम्दै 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 बिहार गर्न थाल्यो। एकदा विमानेन विष्णु दत्तेन वासुता। शेष भगवानले दिनुभएको त्यो चम्किलो विमानमा चढेर चित्रकेतु राजा, त्यो चित्रकेतु जो विद्याधरमा श्रेष्ठ भएको थियो, कतै एक दिन जाँदै थिए। त्यहाँ उनले सिद्ध चारणहरूको बीचमा बसेर आफ्नो काखमा राखिरहेकी पार्वतीलाई अङ्कमाल गरेर बस्नुभएका भगवान शङ्करलाई देख्नुभयो। कसले? चित्रकेतुले। उहाँकै नजिकमा आएर पार्वती माताले सुन्ने गरी ठुलो स्वरमा हाँस्दै कराउँदै भन्न थाले, शिव भगवान भोलेनाथ बाबा पार्वतीलाई काखमा लिएर विद्याधरहरूले सेवित भएर हैन, आफ्ना सेवकगणहरूले सेवित भएर बसिरहनु भएको, अब भनौं प्रेमालाप आदि कार्यहरू गरेर बसिरहनु भएको थियो होला। चित्रकेतु राजाले अब माता पार्वतीले सुन्ने गरी, सबैले सुन्ने गरी त्यहाँ हास्य विनोद गर्दै हाँस्दै भन्न थाले, चित्रकेतु रुवाच एष लोक गुरुः साक्षात् धर्मं वक्ता शरीरिणाम् आस्ते मुख्य सभायां वै मिथुनी भूय भार्यया। यिनी जो भोलेनाथ छन् सम्पूर्ण प्राणीहरूलाई धर्मको उपदेश गर्नेवाला साक्षात जगतगुरु हुन्। संसारका जगतगुरु भोलेनाथ सबै प्राणीहरूको आत्मस्वरूप भएर रहनुहुने, प्राणीहरूमा एकदम ठुलो सभाको बीचमा बस्नुहुने, त्यसमा पनि आज चाहिँ के गरेर बसिरहेका छन्? यस्ता प्राणीहरूको बीचमा बसेर, सभाको बीचमा बसेर आफ्नी पत्नीलाई अङ्कमाला हालेर काखमा लिएर बसिरहेका छन्। लाज शरम नभएका एउटा भन्न थाल्यो हाँस्दै। जटाधारी हैन, ती लामा लामा जटा धारण गर्ने, कठोर तपस्या गर्छन्, ब्रह्मज्ञानीहरू मध्ये पनि सर्वश्रेष्ठ छन्, तर लाजै नभएको, लाज पचाएर चाहिँ लाजै नभएको असाधारण मानिस जस्तो भएर
आफ्नी पत्नीलाई काखमा लिएर अङ्कमाल गरेर प्रेमालाप गरेर बसिरहेछ। जगतका पिता, जगतका पितरौ भन्दै पार्वती परमेश्वर हौ। पार्वतीकै माता पार्वती संसारका आमा, संसारका बाउ भोलेनाथ शिवजी। तपस्वीहरूमा चाहिँ श्रेष्ठ तपस्वी, ब्रह्मज्ञानीहरूमा पनि अत्यन्तै सर्वश्रेष्ठ, गुरुहरूमा संसारका जगत गुरु, नाम कलिएका यत्र व्यक्ति पनि आज लाजै नभएको सामान्य पशु जस्तो गरेर, सामान्य मान्छे जस्तो गरेर श्रीमतीलाई चाहिँ काखमा लिएर अङ्कमाला हालेर बसिरहेछन्। लाज नभएका बुढा भनेर पार्वतीको अगाडि गएर सुन्ने गरी अझै भन्दैछन् के, धेरै जस्तो मानिसहरू चाहिँ आफ्नी पत्नीलाई एकान्तमा अँगालो गाल्छन्, एकान्तमा मात्रै भेट्छन्। धेरै जस्तो मानिसको पनि व्यवहार चाहिँ त्यस्तो हुन्छ। आफ्नी पत्नीलाई, आफ्नी प्रेमिकालाई अँगालो हाल्न चाहिँ एकान्त खोज्छन्। तर यी चाहिँ सामान्य मान्छे त त्यस्तो व्यवहार गर्छन् भने यी चाहिँ महान व्रतलाई धारण गर्ने एकदम महान तपस्वी भनेर एकदम नाम चलिएको मान्छे नि यत्र सभाको बिचमा हेर्नुहोस् त, विद्याधरले यत्र मान्छेले चाहिँ घेरिएर बसेको बिच सभामै पत्नीलाई चाहिँ अङ्कमाल गरेर बसेका छन्। बुढा लाज नभएका भनेर चाहिँ उनले भने। यति मात्रै के भनेका थिए सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, हे परीक्षित, चित्रकेतुले यस्तो उपहास गरेर चाहिँ सुनेर एकदम अगाध बुद्धि भएका भगवान शङ्कर मुसु हाँसिरहनु भयो, केही पनि बोल्नु भएन। उहाँलाई केही मतलब थिएन। भोलेनाथ भोले भण्डारी, उहाँलाई केही मतलब थिएन। मुसु हाँसिदिनु भयो। बाबु ठिकै गरिस्, तेरो बुद्धि त्यति थियो, त्यति बुझिस्, त्यही भनिदिनु भयो, त्यही सोच्नुभयो, केही पनि बोल्नु भएन, कुनै पनि प्रतिक्रिया दिनु भएन। त उहाँका त्यहाँ सभामा बस्ने ती अनुचरहरूले पनि केही पनि बोलेनन्। फेरि कोही पनि केही बोल्दैन। भगवान शङ्करको महिमा थाहा नपाएर यसरी असाध्यै नहुने नसुहाउने गरेर चाहिँ जथाभावी बोल्दै गरेको थियो। आफूलाई चाहिँ जितेन्द्रिय ठानेर, आफूलाई चाहिँ विद्याधरको मालिक भए त किन भन्ने ठानेर चाहिँ घमण्डका साथमा असाध्यै उद्दण्ड प्रवृत्तिले चित्रकेतुले गरेको त्यो व्यवहार देखेर पार्वती माता रिसाउँदै अत्यन्तै क्रोधित हुँदै भन्न थाल्नु, हेर्नुहोस् भगवानको दर्शन पाइसकेपछि यहाँ शिक्षा दिन खोजेको कुरा के हो? विद्याधर भएको छ, भगवानको दर्शन पाएको छ, अत्यन्त श्रेष्ठ भएको छ चित्रकेतु, ज्ञानी पनि भएको छ। नारदजीले त्यस्तो गोपनीय मन्त्र पनि उनलाई दिनुभएको छ, सबै पाइसकेको छ। तर पनि यदि मान्छेमा, यदि व्यक्तित्वमा घमण्ड अहङ्कार यदि रह्यो भनेदेखि उसलाई पतित बनाउन सक्छ। आज जसरी शिव पार्वतीको अगाडि उ गएर नचाहिदो काम गर्दैछ, उद्दण्ड काम गर्दैछ। पार्वतीवाच, पार्वती भन्नुहुन्छ त्यो चित्रकेतुलाई सम्बोधन गर्ने, अयम किमधुना लोके शास्ता दण्डधरः प्रभु। अहिले यस संसारमा हामीहरू जस्ता जो दुष्ट निर्लज्जहरूलाई तिरस्कार गर्दै दण्ड दिएर शासन गर्ने हाम्रो स्वामी नै यही हो कि क्या हो? हामीलाई पनि राज्य गर्ने मान्छे नयाँ राजा आएछ कि क्या हो? पार्वती माताले भन्नुभयो नि चित्रकेतु राजा। ओहो, डर पो लाग्छ त कुरो सुन्दा त। कतै हामीलाई पनि राज्य गर्ने हाम्रो पनि स्वामी यही हो कि क्या हो चित्रकेतु? न वेद धर्मम किल पद्म योनिर न ब्रह्मपुत्रा भृगुनारदाध्या न वै कुमारः कपिलो मनुष्य येनो निषेधत्यतिवर्दितम वर्तितम हरम। के भनेको? स्वयं कमल योगी जुन कमल योनि हुनुभएका, कमलमा चाहिँ जन्मिनुभएका ब्रह्माजी, उहाँका पुत्र भृगु आदि, नारद आदि मुनिहरू, सनक आदि 4 कुमारहरू, कपिलदेव मुनिहरू, कपिलदेव अन्य मुनिहरू समेत धर्मको रहस्यलाई जानेकै छैन होला। किनभने यिनीहरू धर्मको मर्यादालाई अतिक्रमण गर्ने भगवान शङ्करलाई त्यस कामबाट कहिले पनि रोक्दैनन्। भगवान शिव शङ्करलाई रोक्नलाई यी माथिका कोही पनि आउन सकेनन्। यिनीहरूको केही शिव चलेन। यिनीहरू भोलेनाथलाई ओहो माता पार्वती जय हो भनेर दर्शन गर्छन्। यिनीहरूले केही धर्मै जानेकै रहेछन् नि। हामीलाई ओहो राज्य चलाउनु त यो पो आएछ त, उहाँ पो हाम्रो स्वामी पो हुनुहुँदो रहेछ। व्यङ्ग्यमा हेर्नुहोस् है कसरी मान्छेलाई स्वीकार गर्छ। ब्रह्मा आदि पनि जसका दुवै चरणको निरन्तर ध्यान गरिरहन्छन्, त्यस्ता मङ्गललाई चाहिँ अमङ्गल बनाउनु हुने साक्षात् जगतगुरु भगवानलाई, जसले ब्रह्मादि देवताहरू जो छन् उनीहरू पनि ध्यान गरेर बस्छन्। कसको? शिवजीको। आज शिवजीलाई राज्य सञ्चालन गर्नेवाला आयो, अब यहाँ नीति नियम सिकाउनेवाला आयो, धर्म सिकाउनेवाला आयो होइन। उहाँका भक्तहरू, उहाँका महात्माहरूलाई समेत तिरस्कार गरेर यसले चाहिँ शासन गर्ने चेष्टा गरेको छ। ओहो बाबु, आफूले आफूलाई चाहिँ विद्याधर भए भन्दैमा संसारकै मालिक सम्झ्या हो कि क्या?
भगवानको दर्शन पाएँ भन्दैमा आफूले आफूलाई खुबै ठुलो सम्झेखाउ कि क्या? तिमी त केही पनि होइन कि तिम्रो अहङ्कार, तिम्रो घमण्ड बढी भएको हो। तिमी उद्दण्ड व्यक्ति हौ, तिमीलाई दण्ड दिन योग्य छौ तिमी। नाय अमर्हति वैकुण्ठ। यो मनुष्य अत्यन्त मूर्ख रहेछ, तर आफूलाई सबैभन्दा ठुलो सम्झिँदो रहेछ। हुन चाहिँ सबैभन्दा मूर्ख सम्झिन चाहिँ आफूले आफूलाई ठुलो सम्झिँदो रहेछ। सज्जनहरूमा पनि जुन भगवानको उपासना गरिन्छ त्यस्ता हरिका चरणको चाहिँ नजिक रहन यो पटक्कै सुहाउँदैन, पटक्कै सुहाउँदैन भगवानको नजिकमा रहन। अतः यसकारण हे दुर्बुद्धि भएका चित्रकेतु, तिमी चाहिँ पापमय असुर योनिमा तिम्रो जन्म होस्। हे बाबु, असुर कुलमा उत्पन्न भएपछि तिमीले फेरि त्यही प्रकारका मनुष्यहरूको अपमान र तिरस्कार रूपी अपराध गर्न सक्ने छैनौ। तिमीलाई चाहिँ ज्ञान बढी भयो, तिमी उम्लिन थाल्यौ। उम्ल्या दुध कति बेला पोखिन्छ ठेगान छैन। वात्त ज्ञान पाइहाल्यौ, नारदजीले खुब कृपा गरेर ज्ञान दिनुभयो। भगवान पाए त के गरेँ भन् ठान्यौ। ल तिमीलाई ज्ञान बढी भयो त तिमी जाऊ असुर योनिमा। तिम्रो बुद्धि हेर्दाखेरि एउटा असुरले गर्ने जस्तो व्यवहार तिमीले गर्यौ, जाऊ त्यही भनेर श्राप दिनुभयो। शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, यस प्रकार पार्वती माताले श्राप दिएपछि ती चित्रकेतु विमानबाट तुरुन्तै ओर्लिएर नम्रतापूर्वक आफ्नो शिर झुकाउँदै माता पार्वतीलाई भन्न थाल्यो, यहाँ मान्छे जति नै ठुलो किन नहोस्, जति नै सानो किन नहोस्, यदि उसले आफ्नो प्रायश्चित्त गर्दैन भने, उसले आफ्नो कमी कमजोरीलाई स्वीकार्दैन भनेदेखि उसको कल्याण कुनै पनि हालतमा यो हुनै सक्दैन। जब चित्रकेतुले शिवको महिमा नबुझेर, शिव पार्वतीको महिमा नबुझेर जब जुन कमी कमजोरी गर्यो नि, जुन अवस्थामा देख्यो नि, माता पार्वतीलाई, भोलेनाथ शिवजीलाई, पिता महादेवलाई जुन व्यवहार गर्यो, जुन बोली बोल्यो, त्यसले ऊ दण्ड पाउन योग्य नै थियो। दण्ड त पायो। अब उसले यदि क्षमा अझै पनि नस्वीकारेको खण्डमा ऊ त अझै पतित हुनेवाला छ। हेर्नुहोस्, अब उसले स्वीकारिसकेपछि के भन्छ चित्रकेतु, क्षमा झुक्न पनि जान्नु पर्दछ, तुरुन्तै झुक्न। हेर्नुहोस् त, त्यो शिक्षा यहाँ दिन्छ। घमण्ड अघिसम्म कति घमण्ड भएको मान्छे एक झड्कामै शरणमा परिहाल्यो। झुक्न सिक्ने हो। चित्रकेतु भन्छ, प्रति गृह्णामि ते शापात। हे माता पार्वती, हे आमा, हजुरले दिनुभएको श्रापलाई म दुई हात जोडेर, हात अन्जुलीमा थापेर स्वीकार गर्दछु। किनभने देवताहरू मनुष्यहरूको लागि जे गर्छन् त्यो अत्यन्तै उसको प्रारब्ध, उसको कर्म, उसको नियत, उसको व्यवहार अनुसार अत्यन्तै ठिक गर्छन्। किन देवताहरू त्यति छिटो नगर्दैन। श्रापोपि देवस्य वरेण्य तुल्य। ठुलो मान्छेले दिएको त झापड पनि पापड हुन्छ। शास्त्रले के भन्छ, श्रापोपि देवस्य वरेण्य तुल्य। यदि ठुला गुरुले, यदि विद्वानले, यदि सिद्ध पुरुषले, यदि भगवानले, हैन, यदि देवताहरूले दिएको श्राप पनि के हुन्छ, वरदान तुल्य हुन्छ। जहाँ कहीँ हेर्नु श्राप पाएको काहीँ न काहीँ फलिभाव भएकै छ। जहाँ कहीँ यो भागवतमा आएको कुनै पनि केसमा हेर्नुहोस् तपाईँले, यहाँ चाहिँ श्राप पाएर यसको चाहिँ नराम्रो भयो भन्ने काहीँ पनि लगभग छैन। जहाँ पनि श्राप, परीक्षितले श्राप पाए, भगवान मोक्ष प्राप्त भयो, सातै दिनमा मोक्ष भइदियो। नत्र मोक्ष हुन्थे? श्राप नपाएको भए कहाँ हुनु? जकडिरहेको थियो उनलाई घर गृहस्थी राज्यले। जहाँ पनि हेर्नु श्राप पाएपछि केही न केही अत्यन्तै राम्रो हुन्छ। यहाँ यिनले पनि त्यही कुरा बुझेका छन् र भन्छन्, देवै मर्त्याय यत् प्रोक्तम। देवताहरूले जुन मनुष्यहरूको लागि जुन कुरा गर्छन् त्यो चाहिँ अत्यन्तै सोच विचार गरेर उनीहरूको कल्याणकै लागि गर्छन्। त्यसैले म स्वीकार गर्छु। मैले गल्ती गरेको हो आमा, मैले स्वीकार गर्छु। अज्ञानद्वारा चाहिँ जुन मोहित भएर यो जीव संसारको चक्करमा घुम्दै भड्किँदै हरेक समय त्यही सुख दुःख भोगिरहन्छ। अज्ञानताको कारण सुख दुःख आदि भोगिरहन्छ। आफूलाई सुख दुःख दिनेवाला र न आफू हो न कोही अरू नै व्यक्ति हो, या अज्ञानी केही पनि बुझ्नै सक्दैन। सुख दुःख केले पाइरहेको छु, मैले आफ्नै कारणले पाइरहेको छु कि उसले पाइरहेको छ, कसले दिइरहेको छ, केही पनि बुझ्नै सक्दैन। अनि अज्ञानीहरू आफूलाई नै सुख दुःखको कर्ता र भोक्ता कर्ता मान्दछ। अज्ञानी मान्छेहरू आफूलाई, अरू व्यक्तिलाई चाहिँ सुख दुःखको कर्ता मान्छ। होइन, त्यसले गर्दा फलानुले गर्दा मलाई दुःख भयो, फलानुले मलाई पिटेर दुःख भयो, फलानुले त्यस्तो नगरे भए त मेरो बिजनेस कहाँ चौपट हुन्थ्यो। अरूलाई फलानुले गर्दा आज म यो ठाउँमा छु। सुख भए पनि अरूलाई, सुख र दुःखको कारण चाहिँ मान्छेले के मान्छ, अरूलाई दिन्छ। अपजस जुन छ नि हो त्यो अरूलाई दिन्छ। किन? अज्ञानताको कारण। बुझ्दैन उसले सुख दुःखको कारण त मै हो भन्ने कुरा उसले बुझ्दैन। सुख दुःखको कारण व्यक्ति स्वयं हुन्छ आफ्नो दुःख सुखको कारण।
अहिले पछाडि भन्छ यो श्लोकले, यो संसार चाहिँ सत्व रज तम 3 गुणको चाहिँ युक्त बनेको यो संसार चाहिँ चलिरहेको छ भने त्यसैले यहाँ न श्राप यहाँ चाहिँ न श्राप अनुग्रह नै छन्, न त स्वर्ग न नरक नै, न त सुख छ न दुःख नै। यो त सत्व रज तम गुणको प्रभावले चलिरहन्छ। अनेक थरी प्राणीहरू, यी अनेक थरी बन्धनहरू, मोक्ष सुख दुःख आदि सबैमा चाहिँ शुद्ध र पूर्णतम एकमात्र परमात्माले चाहिँ आफ्नो मायाद्वारा सिर्जना गर्नुहुन्छ भन्ने कुरा बुझ्दै बुझ्दैन। न कस्य कश्चित न तस्य कश्चित दहित प्रतिपो न ज्ञाति बन्धुर न परो न च स्व न च स्व। हेर्नुहोस् अत्यन्त महत्त्वपूर्ण छ। भगवान सम्पूर्ण संसारका चाहिँ समान रूपले हुनुहुन्छ, संसारमा सर्वत्र समान रूपले हुनुहुन्छ। उहाँका चाहिँ अज्ञानमय मायाका कारण माया आदि कुनै दोषहरू छैनन् उहाँमा, तर उहाँले त्यही मायाद्वारा यो संसार सिर्जित गर्नुभएको छ। उहाँको न कोही प्रिय वस्तु छ न कुनै अप्रिय वस्तु। कसको? भगवानको। न त बन्धु बान्धव छन् न पराई नै, न आफन्त छन्। उहाँमा कुनै आसक्ति पनि छैन भने आसक्ति गरिएको वस्तु नपाएर क्रोध हुने झन् उहाँमा हुने कुरै भएन। कसको लागि? ईश्वरको लागि। न रोग छ न द्वेष छ न केही छ न केही छ। ईश्वर त शून्य छ, परमात्मा तत्त्व छ जुन शून्य छ। यो शून्यतालाई बुझ्नको लागि चाहिँ फेरि अगाडिका कुराहरू बुझ्नुपर्छ। त्यतिकै शून्यता चाहिँ बुझिँदैन, नत्र भने ईश्वर भनेर बुझ्ने चाहिँ उही सगुण साकारको मात्रै हो। मैले त निर्गुण निराकारको लागि भन्दैछु। सगुण साकारमा ब्रह्मा विष्णु महेश आदि देवता, गणेश आदि देवता, सारा देवी देवता, इन्द्र आदि देवता सारा पर्छन् भने निर्गुण निराकारको कुरा मैले भन्दैछु। तथापि तत् भागवतले जुन निर्गुण निराकारको बारेमा भन्दैछु, भगवान सबैमा बराबर भए तापनि उहाँका मायाका कारण, उहाँले दिने उहाँको त्यो माया शक्तिको कारण, उहाँको त्यो प्रकृति शक्तिको कारण चाहिँ हरेक प्राणीमा उत्पन्न पाप पुण्य र तिनको उसका कारण सुख दुःख प्रिय मित्र अमित्र बन्धन मोक्ष सारा कुरा जन्म मृत्यु यो चाहिँ के फरक फरक लाग्छ। ए त्यसलाई त कति सुख छ, मलाई त कति दुःख छ, ईश्वरले मलाई कति दुःख दिएको बुझिरहेको। त्यो सुख दुःख दिने चाहिँ अरूलाई सोचिरहेछ, परमात्माले देखेर सोचिरहेको। त्यसको कर्ता त्यो मै हो भन्ने कुरा बुझेको छैन उसले। न प्रसाद है न त्वाम। अत्यन्त महत्त्वपूर्ण छ है यो अध्याय। हे माता, म हजुरलाई आफ्नो श्रापबाट मुक्त गराइदिनको लागि कदापि प्रार्थना गर्दिनँ। म भन्दिनँ मलाई यो श्रापबाट मुक्त गराइदिनुहोस्, म भन्दिनँ। किनभने मेरो बुद्धि अनुसार जे पाउनु थियो त्यो मैले ठिक पाएको छु। तर म एउटा अनुग्रह चाहिँ मलाई के गरिदिनुहोस् भने मैले जुन अनुचित व्यवहार हजुरहरूप्रति देखाएको छु, अनुचित बोली जुन हजुरप्रति देखाएको छु, त्यसको लागि क्षमा चाहिँ एकचोटि दिनुहोस्। श्राप पाउँदैमा मात्रै क्षमा हुँदैन, ध्यान दिइरहनु होला। प्रार्थना गर्दैछ को? चित्रकेतु राजा। माता, मैले बोलेका वचनहरूमा यन मन्यसे असाधुनाम मम तत् क्षम्यताम सती। ए माता, क्षम्यताम, मलाई क्षमा चाहिँ गरिदिनु होला है। म श्राप स्वीकार्छु, मैले बोलेका वचनहरूको लागि चाहिँ मलाई क्षमा गरिदिनु होला पक्कै पनि भनेर भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। यस्ता प्रकार चित्रकेतुले माता पार्वती र भगवान शङ्करलाई प्रसन्न पारे फेरि र उहाँहरूको चाहिँ आश्चर्यपूर्वक हेर्दै आफ्नो विमानमा चढेर त्यहाँबाट शङ्कर भगवान आदिलाई प्रसन्न पारेर त्यहाँबाट भगवान जानुभयो। त्यसरी भगवान शङ्करले उपस्थित देवता ऋषि सिद्ध आफ्ना पार्षदहरूलाई पनि सुनाउँदै आफ्नो पत्नीलाई पार्वतीसँग भन्नुभयो। त्यहाँ के भन्नुभयो? शिव उवाच। शिव भन्नु थाल्नुभयो, हे पार्वती, भगवान श्रीहरि अनौठा कर्म गर्नेवाला व्यक्ति हुनुहुन्छ। भगवान भने के अरे हरि नारायण जे भने पनि उहाँका सेवकका पनि सुख दुःखको जुन इच्छा गर्ने उदार हृदय भएका हुन्छन्। इच्छा नगर्ने उहाँका सेवक जो छन्, उहाँका भक्त जो छन्, सुख दुःख केही चाहँदैनन्, एकदम उदार हृदय भएका हुन्छन्। उनीहरूको महिमा अहिले तिमीले आफैले देखिहाल्यौ। तिम्रो श्रापलाई स्वीकारिरहेको छ, तर पनि ऊ क्षमाको लागि तिमीमाथि गडगडाइरहेको छ। त्यो त तिमीले देखिहाल्यौ। नारायण पराहा सर्वे न कुतश्च बिभ्यति, न कुतश्च न बिभ्यति। भगवान नारायणको शरणमा पर्ने भक्तहरू कसैदेखि पनि पटक्कै डराउँदैनन्, किनभने उनीहरू स्वर्ग नरक मोक्षमा समेत एउटै परमात्मा वस्तुलाई देख्छन्। उनीहरू कोहीदेखि डराउँदैनन्। देहिनाम देह संयोगात, भगवानको चाहिँ मायामय एकदम लीलाका कारणले नै जीवहरू चाहिँ भिन्न भिन्न मनुष्य पशु आदि शरीरहरूमा प्राप्त हुन्छन्। मायाको कारणले
ती विभिन्न शरीरहरूसँग सम्बन्धित हुँदा शरीर अनुसारकै उनीहरूले सुख दुःख जन्म मृत्यु शाप अनुग्रह आदि अनेक कुराहरू प्राप्त भइरहन्छन्। त्यो शरीरले पाउने हो। शरीरले जे कर्म गर्छ त्यो अनुसार दुःख सुख पाइरहन्छ। शरीरले जस्तो लिएर आएको छ त्यो अनुसार मरण पाउँछ। यो शरीरले कति समय बोकेर आएको छ त्यो त मरण भइहाल्छ। त्यो चाहिँ केले भएको हो? त्यो शरीरको कारणले उनीहरूले आफ्नो विवेक देखाएको। अविवेककृतम स्वप्नमा चाहिँ भ्रमका कारणले नभएको वस्तु पनि आफैभित्र अनुभव गरिरहेको हुन्छ। मान्छेले सपनामा देखिरहेको हुन्छ। जाग्रत कालमा एउटै मालामा नभएका चाहिँ सर्प दण्ड आदि अनेक भ्रमहरू देखिन्छ। एउटै डोरीमा नभएको सर्प देख्छ, कहिले कहिले लौरो पो हो कि भनेर देख्छ। अज्ञानताका कारण नि, नजानेका कारण नि त्यो देख्छ। त्यसै गरी मानिसहरू पनि सुख दुःख आदि पदार्थहरू गुण दोषहरू केवल अज्ञानताकै कारण भएको हो भन्ने कुरा बुझ्दैन। किन? उसँग ज्ञान छैन। मैले पाउने सुख, मैले पाउने दुःख, मैले पाएको सबै कुराहरू चाहिँ यसको चाहिँ भागीदार अथवा यसको चाहिँ कर्ता म नै हो भन्ने कुरा उसले बुझ्दैन। यो मैले गर्दा चाहिँ मैले आफ्नो कर्मले द्वारा दुःख पाएँ भन्ने कुरा बुझ्दैन। अर्कालाई दोष लगाउँछ होइन। एकदम सुख र दुःखको भेद बताउन खोजिएको छ नि। वासुदेवी भगवती भक्ति मुद्वहताम नृणाम, ज्ञान र वैराग्य रूपी बलले युक्त भएका भगवान वासुदेवमा दृढ भक्ति गर्ने मानिसहरू संसारमा कुनै पनि वस्तुमा तेरो मेरो भन्ने राग द्वेषहरू गर्दै गर्दैन, बुझ्दै बुझ्दैन। न हम बिरिन्छो, म ब्रह्माजी कुमारहरू नारदजी ब्रह्माजीका ती छोराहरू मुनिहरू ठुला ठुला देवताहरू कसैले पनि भगवानको लीलाको रहस्यलाई पूर्ण रूपमा बुझ्न जान्न सक्दैन। किन? हामी सगुण साकारमा छौँ। निर्गुण निराकारको तत्त्वको बारेमा निर्गुण निराकार भनिसकेपछि अब के बुझ्ने हो? कति बुझ्ने? अब कहाँ गएर बुझ्ने? कहाँ गएर टुङ्गिन्छ? त्यसको टुङ्गिँदैन। त्यस्ता अत्यन्तै प्रभुका अंशमा पनि अंश भएका समेतले जसले आफूलाई छुट्टै ईश्वर भनेर अभिमानी ठान्दछ, बुझ्दछ भने तिनीहरूले त झन् भगवानको यथार्थ स्वरूपलाई के बुझुन्? भगवानको दर्शन पाउँदैमा मै पो ठुलो हुँ, मैले पो गरे भन्ने अभिमान राख्छ भने झन् त्यो मूर्खले त के बुझ्या हुन्छ? त्यसले त झन् केही बुझेको हुँदैन। ती साना प्राणीहरूले त झन् केही बुझ्ने कुरै छैन। भगवानको लागि कोही पनि प्रिय अप्रिय, आफ्नो पराई, आत्मा अनात्मा केही पनि छैन। भगवान त सबैको आत्मस्वरूपमा चाहिँ आत्मस्वरूपले चाहिँ सर्व हृदय सबै सर्वभूत प्रियो, हेर्नु सबैको भूतात्मा, सबै जीवात्मा, सबै प्राणीहरूमा चाहिँ एकदम भित्र हृदयभित्र बस्नु समान रूपले रहनु भएको छ, बस्नुहुन्छ। अत्यन्तै प्रिय भएर बस्नुहुन्छ। त्यो पनि यी सौभाग्यशाली चित्रकेतु भगवानका प्रिय अनुचर हुन्। यिनी सबैतिर समान रूपले भगवत भाव राख्दछन्, सधैँ शान्त रहन्छन्। म पनि भगवानको अत्यन्त प्यारो छु, म पनि प्यारो छु। यी चित्रकेतु पनि भगवानको लागि भक्त हुन्, भगवानका भक्त हुन्। त्यसैले परमपुरुष भगवानका भक्त चाहिँ समदर्शी र शान्त महात्माहरूको चाहिँ व्यवहार देखेर आश्चर्य मान्नु पर्दैन। उनीहरूले कहिले के व्यवहार गर्छन्, कहिले के व्यवहार गर्छन्, त्यसलाई देखेर आश्चर्य नमान्नु। तिमी पार्वतीलाई भगवान भोलेनाथ सम्झाउँदै भन्दै हुनुहुन्छ, भगवानका भक्तहरूले कहिले के व्यवहार देखाउँछन्, कहिले के देखाउँछन्, कहिले विचित्र विचित्र गरिरहन्छन् यिनीहरूको, त्यस्तो व्यवहारदेखि तिमी छक्क नपर्नु भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यस्ता प्रकारले भगवान शिवको शङ्करको वचन सुनिसकेपछि माता पार्वतीको उमाको मनबाट आश्चर्यको भाव जुन थियो, त्यो किन यसले यस्तो व्यवहार गर्यो होला भन्ने जुन भाव थियो त्यो हटेर गयो र शान्त भयो। पार्वतीले श्रापलाई त फर्काउन सकिँदैन होइन, सामर्थ्यता थियो, मसँग सामर्थ्यता छ, तर पनि श्रापलाई चाहिँ फर्काउनु राम्रो उचित होइन। तर पनि म यति चाहिँ भन्न सक्छु, भगवानका भक्त चित्रकेतुले उहाँको श्रापलाई विनयपूर्वक शिर झुकाइ गरेर स्वीकार गरेका छन् र यही नै सत्पुरुषको स्वभाव हो। साधु लक्षणम, स्वीकार्ने भाव। हेर्नु, पार्वती माताले श्राप फिर्ता पनि दिन सक्नुहुन्थ्यो। चित्रकेतु स्वयं भगवानको दर्शन गरिसकेपछि उनले पनि श्रापलाई अस्वीकार गर्न सक्थ्यो, तर यहाँ त्यस्तो भएको छैन। किन भन्दाखेरि चाहे ठुलो होस् चाहे सानो होस्, गल्तीलाई स्वीकार्ने शिक्षा यो अध्यायबाट यहाँ दिन सकिन्छ। यो अध्यायले दिन खोजेको शिक्षा त्यो गल्तीलाई पनि स्वीकार्नुपर्छ, आफ्नो कमी कमजोरीलाई स्वीकार्नुपर्छ। त्यो स्वीकारिसकेपछि नै त्यसले राम्रो रिजल्ट दिन्छ होइन। त्यो देखाउनु खोजेको चित्रकेतु जुन दानवको जुनी पाएर त्वष्टाले जुन गरेको यज्ञबाट
दक्षिणाग्नि जुन यज्ञ थियो त्यसबाट प्रकट भए र उनको नाम वृत्रासुर रहन गयो। वृत्रासुरको पूर्व चरित्र यही हो। उनी ज्ञान र विज्ञान दुवैले युक्त थिए, किनभने उनी भगवानका परम भक्त थिए। एतत्ते सर्वमाख्यातम। वृत्रासुर असुर कुलमा उत्पन्न भए पनि उनको बुद्धि भगवानमा लाग्नुको कारण यही नै हो। तपाईको प्रश्न थियो के थियो त उनी चाहिँ भक्त भगवानको भक्त त्यस्तो भगवानमा मिल्ने भगवानको चाहिँ भक्ति गर्ने त्यस्तो अटुट भक्त गर्ने के थियो उनको चाहिँ शक्ति भनेर जुन परीक्षित तपाईले प्रश्न गर्नुभएको थियो नि, थाहा पाउनुभयो उत्तर के रहेछ? वृत्रासुरको पूर्व जन्मको कहानी यही हो। उनी त्यसरी भगवान पाएर पनि माता पार्वती र शिवजीसँग गरेको थोरै सानो गल्तीले गर्दा, थोरै त के भन्ने, माता पार्वतीसँग शिवजीसँग जुन गरेको उनको जुन कमी ऊ छ त्यो त ठुलै हो, तर त्यसैको कारणले उनले त्यो जुन श्राप पाएको कारण उनी वृत्रासुरको रूपमा जन्म लिनु गरेको थियो। इतिहासमयम पुण्यम चित्रकेतुर महात्मना। यो इतिहासको अत्यन्तै पुण्यदायक चित्रकेतुको जीवन चरित्र रहेको वृत्रासुरको पूर्व जन्मको यो जुन चरित्र छ, महात्म्य छ, यो प्रकट गरिएको यो कथा प्रसङ्गलाई, यो भक्तिलाई, यो भक्ति बढाउने यो प्रसङ्गलाई जसले सुन्दछ त्यो जीवन मुक्त हुँदछ। त्यसले भगवानको भक्तिलाई प्राप्त गर्दछ, त्यसको भक्ति बढ्दै जानेछ, त्यसमा श्रद्धा बढ्दै जानेछ र भगवान मोक्ष समेत प्राप्त गर्दछ। जसले प्रातःकालमा उठेर मौन रहेर श्रद्धापूर्वक भगवान हरिलाई सम्झिएर यो इतिहासको जुन यो कथा जुन चित्रकेतुको पढ्दछ भने त्यो चाहिँ के हुन्छ? सयाति परमाम गतिम। उसले परम गतिलाई प्राप्त गर्दछ। यो ज्ञानलाई बाँड्दा, यो ज्ञानलाई भन्दा, यो ज्ञानलाई उजागर गर्दाखेरि पनि भगवानको भक्ति प्राप्त हुन्छ। त्यही भक्तिले गर्दा मुक्ति हुन्छ, त्यतिकै हुने होइन मुक्ति। यो पढिसकेपछि यसले के गराउँछ? हृदयमा भक्ति जगाउँछ। भक्ति जगाइसके भगवानको भक्ति गरिन्छ। भक्ति गरिसके पछाडि त्यो भगवानको पदलाई, परम पदलाई प्राप्त गरिन्छ। त्यो अर्थमा बताइएको यो श्रुति फल पाठ समेतको इति श्रीमद् भागवत महापुराणे पारमीय संहितायाम षष्ठ स्कन्धे चित्रकेतु शापो नाम सप्तदशोऽध्याय। माता पार्वतीले चित्रकेतुलाई श्राप दिएर उसको बुद्धि ठिक पार्नु भएको र त्यही चित्रकेतुको राजा नै पछि वृत्रासुर बनेर आएको। वृत्रासुर बनेर आइसकेपछि के भएको चरित्र हामीले अगाडि नै सुनिसकेका छौँ भन्दै यहाँसम्मको यो चित्रकेतुको कथा प्रसङ्ग रहेको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु।